नमस्कार, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी यस भिडियोमा बिबिएस थर्ड इयरको बिजनेस इन्भाइरोमेन्ट एन्ड स्ट्राटेजिक म्यानेजमेन्टको लिगल इन्भाइरोमेन्ट च्याप्टर 3 को बारेमा यहाँ चर्चा गर्न जाँदैछौँ। हामीले यस भिडियोमा हाम्रो ओल्ड इज गोल्ड अन्तर्गत रहेको सबै कलेक्सनहरू पास क्वेसनहरूको बारेमा चाहिँ हामी यहाँ पढ्न जाँदैछौँ। सुरुमा हामी यहाँ ब्रिफ एन्सर क्वेसन अर्थात् सर्ट क्वेसन चाहिँ हामी यहाँ गर्न जाँदैछौँ। त्यसपछि हामी लङ क्वेसनमा इन्टर हुन्छौँ। हजुरहरूले राम्रोसँग पढिदिनु होला। र यहाँ रहेको छ हाम्रो नम्बर 1 जुन चाहिँ 2076 क्वेसन नम्बर 4 मा सोधिएको थियो है। यसले के भन्छ भन्दा चाहिँ point out the important matters of the memorandum of association भनेपछि हामीलाई थाहै छ यो MOA मेमोरेन्डम अफ एसोसिएसन यसलाई के भनिन्छ भन्दा चाहिँ MOA भनिन्छ के मेमोरेन्डम अफ एसोसिएसन, जुन चाहिँ कुनै पनि फर्म अथवा कम्पनीको रहेको हुन्छ, जसमा चाहिँ कम्पनीहरूको अथवा फर्महरूको चाहिँ विधानहरू रहेको हुन्छ। र यसले के भन्छ भन्दा चाहिँ पोइन्ट आउट द इम्पोर्टेन्ट म्याटर्स अफ द मेमोरेन्डम अफ एसोसिएसन भन्ने कुरा गर्छ। के हो त इम्पोर्टेन्ट म्याटर्स अफ द मेमोरेन्डम अफ एसोसिएसन भनेपछि यसले मेन इन्क्लुड गर्ने म्याटर्सहरू भनेको यसले मस्ट इन्क्लुड गर्नुपर्ने कुरा भनेको नेम एन्ड एड्रेस अफ द कम्पनी नम्बर एमा, र नम्बर बीमा अब्जेक्टिभ अफ द कम्पनी, र नम्बर सीमा द एमाउन्ट अफ द सेयर क्यापिटल, र नम्बर डीमा लाइबिलिटी अफ द मेम्बर्स भनेपछि यसरी रहेको छ हाम्रो इम्पोर्टेन्ट म्याटर्स अफ द मेमोरेन्डम अफ एसोसिएसन भनेर। यो जुन हाम्रो यति 4वटा पोइन्ट लेख्यो भने हाम्रो एक्जाममा हामीलाई 2 नम्बर चाहिँ सेक्युर गर्न सहज हुने गर्दछ। के हुन्छ त जस्तै नेम भनेपछि कम्पनीको नेम, र एड्रेस भनेपछि कम्पनी कुन ठाउँमा रहेको छ त्यसको बारेमा चाहिँ हामीले लेख्नुपर्ने हुन्छ नेम एन्ड एड्रेस अफ द कम्पनी। र अर्को रहेको छ अब्जेक्टिभ अफ द कम्पनी, कम्पनीको उद्देश्य के हो त, मेन अब्जेक्टिभ अफ द कम्पनी के हो त भन्ने कुरा हामी यहाँ हेर्न हामीले चाहिँ यसरी इन्क्लुड गर्नुपर्ने हुन्छ मेमोरेन्डम अफ एसोसिएसनमा। र अर्को रहेको छ द एमाउन्ट अफ द सेयर क्यापिटल है, सेयर क्यापिटल चाहिँ कति रहेको छ भन्ने कुरा रहेको छ। र लाइबिलिटी अफ द मेम्बर, र मेम्बर अथवा सेयर होल्डरहरूको चाहिँ लाइबिलिटी के हो त, उनीहरूको कर्तव्यहरू के हो त है, उनीहरूले आफ्नो अनि हक अधिकार युज मात्र नगरेर चाहिँ उसले चाहिँ आफ्नो लाइबिलिटी पनि फुलफिल गर्नुपर्ने हुन्छ। र त्यसै गरी हाम्रो के भयो त भन्दा द इम्पोर्टेन्ट म्याटर्स अफ मेमोरेन्डम अफ एसोसिएसन आर एज फलोज। जस्तै नम्बर एमा रह्यो नेम एन्ड एड्रेस अफ द कम्पनी, र बीमा अब्जेक्टिभ अफ द कम्पनी, र सीमा द एमाउन्ट अफ द सेयर क्यापिटल, र डीमा लाइबिलिटी अफ द मेम्बर्स रहेको छ। र यसै गरी हाम्रो क्वेसन नम्बर 1 पनि सकियो। र क्वेसन नम्बर 2 मा रहेको छ यसले के भन्छ भन्दा चाहिँ हामीलाई चाहिँ हाउ वाज द फरेन इन्भेस्टमेन्ट एन्ड द टेक्नोलोजी ट्रान्सफर एक्ट हेज बिन डिफाइन्ड भने चाहिँ के छ त भने चाहिँ कसरी चाहिँ फरेन इन्भेस्टमेन्ट एन्ड द टेक्नोलोजी ट्रान्सफर एक्ट चाहिँ डिफाइन गरिएको छ भन्दा चाहिँ यसले के भन्छ भन्दा द एक्ट हेज डिफाइन्ड फरेन इन्भेस्टमेन्ट एज द इन्भेस्टमेन्ट मेड बाई द फरेन इन्भेस्टर भनेपछि यो फरेन इन्भेस्टमेन्ट एन्ड द टेक्नोलोजी ट्रान्सफर एक्ट अनुसार चाहिँ इन्भेस्टमेन्ट भनेको चाहिँ के रहेछ भन्दा चाहिँ यो एउटा इन्भेस्टमेन्ट हो। कसले गरेको भन्दा त मेड बाई द फरेन इन्भेस्टरहरूले, जुन चाहिँ नेसनल इन्भेस्टर नभएर चाहिँ फरेनरहरूले चाहिँ गरेको इन्भेस्टमेन्टलाई चाहिँ हामीले चाहिँ फरेन इन्भेस्टमेन्ट भनिन्छ है। केमा इन्भेस्ट गरेको हुन्छ, फरेन इन्भेस्टर इन एनी इन्डस्ट्री इन द इन्भेस्टमेन्ट इन द इक्विटी सेयर, अनि रिइन्भेस्टमेन्ट अफ अर्निङ एन्ड इन्भेस्टमेन्ट मेड इन द फर्म अफ द लोन है। टेक्नोलोजी ट्रान्सफर हेज बिन डिफाइन्ड एज ट्रान्सफर अफ एन्ड टेक्नोलोजी मेड अन्डर एन एग्रिमेन्ट बिट्विन एन इन्डस्ट्री एन्ड द फरेन इन्भेस्टर भनेपछि यो जुन टेक्नोलोजी ट्रान्सफर गरेको हुन्छ नि हो, यो चाहिँ कसरी ट्रान्सफर गरेको हुन्छ भन्दा चाहिँ एग्रिमेन्ट मेड गरिसकेपछि मात्र चाहिँ ट्रान्सफर गरेको हुन्छ। जुन एग्रिमेन्ट चाहिँ इन्डस्ट्री र फरेन इन्भेस्टर बिच चाहिँ गरिएको हुन्छ भन्ने कुरा चाहिँ यहाँ रहेको छ। भने चाहिँ हाम्रो के रहेछ त हाउ वाज द फरेन इन्भेस्टमेन्ट एन्ड टेक्नोलोजी ट्रान्सफर एक्ट हेज बिन डिफाइन्ड भन्दा
And the act has defined foreign investment as the investment made by the foreign investor in any industry, in the investment in equity share, and the reinvestment of earning and the investment made in the form of loan. And the technology transfer has been defined as the transfer of any technology made under an agreement between an industry and the foreign investor. यो रहेको छ हाम्रो फरेन इन्भेस्टमेन्ट र टेक्नोलोजी ट्रान्सफरको डेफिनेसन एज पर द फरेन इन्भेस्टमेन्ट एन्ड द टेक्नोलोजी ट्रान्सफर एक्ट है। र अर्को हाम्रो क्वेसन नम्बर 3 मा छ, जुन चाहिँ हाम्रो चाहिँ 2075 मा सोधेको रहेछ यो क्वेसन नम्बर 2 चाहिँ। र क्वेसन नम्बर 3 चाहिँ हाम्रो 2074 को क्वेसन नम्बर 3 मा सोधेको रहेछ है। पोइन्ट आउट टु लेजिस्लेसन्स रिलेटेड टु द फाइनेन्स एन्ड द इन्भाइरोमेन्ट भने चाहिँ फाइनेन्स र इन्भेस्टमेन्टसँग रिलेटेड लेजिस्लेसनहरू चाहिँ हामीले भन्नु पऱ्यो अरे के। जस्तै लेजिस्लेसन भनेपछि चाहिँ एउटा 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 यस्तो रुल्स एन्ड द रेगुलेसन जसले चाहिँ रेगुलेट गर्ने गर्दछ एउटा कुनै सेक्टरलाई है। जस्तै टु लेजिस्लेसन रिलेटेड टु द फाइनेन्स एन्ड द इन्भेस्टमेन्ट आर फरेन एक्सचेन्ज रेगुलेसन एक्ट 1961 एन्ड द अर्को भनेको चाहिँ फरेन इन्भेस्टमेन्ट एन्ड द टेक्नोलोजी ट्रान्सफर एक्ट 1992। यसरी चाहिँ दुईवटा रहेको रहेछ। पोइन्ट आउट टु लेजिस्लेसन रिलेटेड टु फाइनेन्स एन्ड द इन्भेस्टमेन्ट भन्ने बित्तिकै हामीले के लेख्नु पर्यो, जस्तै फाइनेन्स र इन्भेस्टमेन्टसँग रिलेटेड लेजिस्लेसनहरूमा चाहिँ हाम्रो एउटा पर्यो फरेन इन्भेस्टमेन्ट एन्ड द टेक्नोलोजी ट्रान्सफर एक्ट 1992 र फरेन एक्सचेन्ज रेगुलेसन एक्ट 1961 है। 2000 नभएर चाहिँ के रहेछ त 1961 रहेको छ है। यसरी हामीले लेख्नुपर्ने हुन्छ। यो सर्ट क्वेसन छ। र क्वेसन नम्बर 4 मा रहेको छ हाम्रो 2073 मा चाहिँ क्वेसन नम्बर 3 मा सोधिएको रहेछ भने चाहिँ के भन्दैछ यसले, पोइन्ट आउट टु लेजिस्लेसन रिलेटेड टु द कन्ज्युमर प्रोटेक्सन। कन्ज्युमरको प्रोटेक्सनको लागि चाहिँ बनाएको लेजिस्लेसनहरूको बारेमा चाहिँ भन्नु है भन्ने भनिन्छ है, सोधिरहेछ है हामीलाई। भनेपछि अब हाम्रो रहेको छ एउटा रहेको छ कन्ज्युमर प्रोटेक्सन एक्ट 1998 र अर्को छ ब्ल्याक मार्केट एन्ड द अदर सोसियल क्राइम पनिसमेन्ट एक्ट 1997 रहेको 1977 रहेको छ है। भनेपछि यहाँ के रहेछ त, एनी टु लेजिस्लेसन रिलेटेड टु कन्ज्युमर प्रोटेक्सन इन नेपाल आर एज फलोज ब्ल्याक मार्केट एन्ड अदर सोसियल क्राइम पनिसमेन्ट एक्ट 1977 र अर्को कन्ज्युमर प्रोटेक्सन एक्ट 1998 रहेको छ है। यसरी भयो हाम्रो दुईवटा लेजिस्लेसन जसले चाहिँ कन्ज्युमरहरूको चाहिँ प्रोटेक्सन गर्ने गर्दछ इन द नेपालमा है। एउटा रहेको छ ब्ल्याक मार्केट एन्ड द अदर सोसियल क्राइम पनिसमेन्ट एक्ट 1977 र अर्को रहेको छ कन्ज्युमर प्रोटेक्सन एक्ट 1998 रहेको छ। र हाम्रो अर्को रहेको छ नम्बर 5 मा डिफाइन ल। के हो त हाम्रो ल भनेको भन्ने कुरा यहाँ रहेको छ। ल भन्ने चाहिँ के हो त भन्दा ल मे बी डिफाइन एज द रुल अफ द कन्डक्ट अर द प्रोसिडर इस्टाब्लिस बाई कस्टम एग्रिमेन्ट अर अथोरिटी इट इज इन्फोर्स्ड बाई गभर्मेन्ट टु गभर्न द बिहेभियर अफ द पिपल एन्ड द अर्गनाइजेसन। इट डिटरमाइन्स द बिहेभियर अफ द गभर्मेन्ट अर्गनाइजेसन एन्ड द जेनरल पिपल। भन्नेको अर्थ के हो भन्दा चाहिँ ल भनेको चाहिँ एउटा रुल्स अथवा रेगुलेसन हो जसले चाहिँ कुनै पनि देशको व्यक्ति अथवा अर्गनाइजेसनहरूलाई चाहिँ उनीहरूको बिहेभियरहरूलाई चाहिँ के गर्ने गर्छ भन्दा चाहिँ रेगुलेट गर्ने गर्दछ के, रेगुलेट अथवा कन्ट्रोल गर्ने। जस्तै उनीहरूले चाहिँ कुनै पनि गलत काम नगरोस् भने चाहिँ यो पिपुल अथवा अर्गनाइजेसनहरूले चाहिँ यो लले भनेको भन्दा बाहिर रहेर चाहिँ कुनै पनि काम गर्न पाउँदैन। यदि यो ललाई चाहिँ भोइलेट गरेर अथवा चाहिँ कम्प्लायन्स नगरिकन चाहिँ उसले गलत कार्य गर्छ भनेदेखि चाहिँ अथवा यो लले भनेको भन्दा बाहिरको काम गर्छ भने चाहिँ यो लले चाहिँ त्यस्तो व्यक्ति अथवा संस्थालाई चाहिँ कारबाही गर्ने काम गरिदिन्छ एज पर ल नै होइन। र हाम्रो ल के भयो त, ल मे बी डिफाइन एज द रुल अफ द कन्डक्ट अर द प्रोसिडर इस्टाब्लिस बाई कस्टम एग्रिमेन्ट अर अथोरिटी। भने चाहिँ यो हाम्रो ल चाहिँ कसले इस्टाब्लिस गर्ने रहेछ अथवा कसले डिफाइन गरेको रहेछ भन्दा चाहिँ एउटा कन्डक्ट अथवा प्रोसिडर इस्टाब्लिस बाई, जसले चाहिँ कसले इस्टाब्लिस गरेको भन्दा चाहिँ कस्टम
एग्रिमेन्ट अर अथोरिटीले है। इट इज इन्फोर्स बाई द गभर्मेन्ट टु गभर्न द बिहेभियर अफ द पिपल एन्ड द अर्गनाइजेसन। इट डिटरमाइन्स द बिहेभियर अफ द गभर्मेन्ट, अर्गनाइजेसन एन्ड द जेनरल पिपल रहेको छ। यसरी हाम्रो ल पनि रह्यो। त्यसै गरी अर्को रहेको छ हाम्रो राइट एनी टु क्यारेक्टरिस्टिक्स अफ द ल भने चाहिँ लको चाहिँ दुईवटा विशेषताहरू चाहिँ के रहेको छ त, जस्तै रिटर्न फर्म हुन सकिन्छ ल चाहिँ, जुन चाहिँ है रिटर्न फर्म हुन्छ, र स्पिरिट है, जुन चाहिँ स्पिरिट भनेपछि जस्तै कि जसँग चाहिँ पर्पज हुन्छ एउटा, त्यो चाहिँ किन बनाइएको हो त, जस्तै एउटा यसको चाहिँ उद्देश्यले बनाएको हुन्छ कि जसले चाहिँ कसैलाई चाहिँ रेगुलेट गर्ने काम गर्दछ भन्ने कुरा। र एउटा के भयो हाम्रो रिटर्न फर्ममा हुनु पर्यो र स्पिरिट हुने भयो है। र के रहेछ त हाम्रो यसमा भन्दा द टु क्यारेक्टरिस्टिक्स अफ द लज आर रिटर्न फर्म, लज आर रिटर्न अर्डर अर द इन्स्टिट्युसन। र अर्को रहेछ हाम्रो स्पिरिटमा लज हेभ सर्टेन पर्पज अर द इन्टेन्ट विच इज कल्ड द स्पिरिट अफ द ल भन्ने बुझिन्छ है। यसरी रह्यो हाम्रो फिचर्स अफ द टु फिचर्स अफ द ल है। यसलाई अलि ठुलो बनाऊँ है। र यसै गरी हाम्रो क्वेसन के छ भन्दा क्वेसन नम्बर 7ले चाहिँ के भन्छ भन्दा राइट एनी टु पर्पज अफ द बिजनेस ल। बिजनेस लको चाहिँ पर्पज के हो त भन्ने कुरा गर्छ है। हामीलाई थाहा छ ल भन्ने बित्तिकै एउटा कानुन हो जसले चाहिँ रुल्स एन्ड द रेगुलेसनहरूको बारेमा भन्ने गर्दछ। यो ल भन्दा बाहेक कसैले पनि कुनै पनि कामहरू गर्न पाउँदैन। यदि गरेमा चाहिँ त्यही ल अनुसार चाहिँ पनिसमेन्ट गर्ने काम गर्दछ भनेदेखि यो बिजनेस रिलेटेड भयो है। बिजनेस जोडेर आयो नि त हाम्रो लसँग। बिजनेस ल भन्ने बित्तिकै चाहिँ यो बिजनेससँग रिलेटेड अथवा व्यवसायसँग रिलेटेड बिजनेस हुन्छ नि हो। यो व्यवसायसँग रिलेटेड कुनै पनि रुल्स अथवा रेगुलेसनलाई नै हामी के भन्छौँ बिजनेस ल भनिन्छ, जसले चाहिँ बिजनेस एक्टिभिटिज सँगसँगै बिजनेस पर्सनलाई पनि यसले कन्ट्रोल गर्ने गर्दछ र डिरेक्टिभ्सहरू प्रोभाइड गर्ने गर्दछ। र हाम्रो रहेको चाहिँ यहाँ बिजनेस ल कन्सिस्ट अफ एनी एरिया अफ द बिजनेस लज द्याट रेगुलेट्स बिजनेस एक्टिभिटिज। इट्स पर्पजेस आर एज फलोज। यसको पर्पज भनेको चाहिँ के हो भन्दा चाहिँ टु प्रोटेक्ट द राइट अफ द बिजनेस एज वेल एज द कन्ज्युमरका साथसाथै बिजनेसहरूको चाहिँ राइट प्रोटेक्ट गर्ने उद्देश्यले चाहिँ बिजनेस ल चाहिँ बनाइएको हुन्छ। र अर्को भनेको चाहिँ टु इन्करेज द बिजनेस टु फलो इथिकल प्र्याक्टिस भने चाहिँ बिजनेस गर्नको लागि चाहिँ इन्करेज गर्ने र जस्तै इथिकल प्र्याक्टिस हुन्छ नि, यो बिजनेस चाहिँ यसरी गर्ने कि जसले गर्दाखेरि चाहिँ कुनै पनि रुल्स अथवा रेगुलेसन अथवा कुनै पनि हानि चाहिँ कसैलाई पनि नपुग्ने गरी चाहिँ गर्ने कुरा चाहिँ हाम्रो यो बिजनेस लले चाहिँ पर्पज राखेको हुन्छ। र यहाँ के भनेको छ त बिजनेस ल कन्सिस्ट अफ द टु एरिया अफ द बिजनेस लज द्याट रेगुलेट बिजनेस एक्टिभिटिज। इट्स पर्पजेस आर एज फलोज टु प्रोटेक्ट द राइट अफ द बिजनेस एज वेल एज कन्ज्युमर्स, टु इन्करेज द बिजनेस टु फलो इथिकल प्र्याक्टिसेस। र हाम्रो क्वेसन नम्बर 8मा रहेको छ हाम्रो अर्को क्वेसन वाट डु यु मिन बाई द फरेन इन्भेस्टमेन्ट। अघि हामीले पढिसक्यो फरेन इन्भेस्टमेन्ट भन्ने बित्तिकै हामीले के बुझ्छौँ भन्दा चाहिँ फरेन इन्भेस्टरले गरेको लगानी केमा त भन्दा जस्तै इक्विटी सेयर्सहरूमा रिइन्भेस्टमेन्ट अफ द अर्निङ्सहरूलाई, उनीहरूले गरेको अर्निङ्सहरूलाई फेरि रिइन्भेस्टमेन्ट गर्ने, साथसाथै इन्भेस्टमेन्ट मेड इन द फर्म अफ द लोन होइन, लोनको रूपमा गरिएको इन्भेस्टमेन्टहरूलाई चाहिँ बुझाउने गर्दछ। र हाम्रो यहाँ रहेको छ फरेन इन्भेस्टमेन्ट मिन्स द फलोइङ इन्भेस्टमेन्ट मेड बाई द फरेन इन्भेस्टर इन एनी इन्डस्ट्री। जस्तै केमा भन्दा चाहिँ इन्भेस्टमेन्ट इन द इक्विटी सेयर, इन्भेस्टमेन्ट मेड इन द फर्म अफ द लोन, र अर्को भयो हाम्रो रिइन्भेस्टमेन्ट अफ द अर्निङ। जुन कुरा अब यहाँ फेरि हेरौँ के रहेछ त हाम्रो भन्दा फरेन इन्भेस्टमेन्ट मिन्स द फलोइङ इन्भेस्टमेन्ट मेड बाई द फरेन इन्भेस्टर इन एनी इन्डस्ट्री लाइक केमा भन्दा चाहिँ इन्भेस्टमेन्ट इन द इक्विटी सेयर, इन्भेस्टमेन्ट मेड इन द फर्म अफ द लोन, र अर्को रहेको छ इन्भेस्टमेन्ट अफ द अर्निङ। र हाम्रो क्वेसन नम्बर 8 पछि अब 9 रहेको छ है वाट डु यु मिन बाई वान विन्डो कमिटी। के हो त वान विन्डो कमिटी, जसलाई चाहिँ हाम्रो इन्डस्ट्रियल इन्टरप्राइजेस एक्टले चाहिँ डिफाइन गरेको हुन्छ। अहिले हाम्रो यो इन्डस्ट्रियल इन्टरप्राइजेस एक्ट चाहिँ खारेज भएर चाहिँ कति भएको छ भन्दा चाहिँ इन्डस्ट्रियल इन्टरप्राइजेस एक्ट चाहिँ 2076 भएको छ है। यसलाई 2076 है। यो रिसेन्ट हाम्रो बजेट भाषण रहेको थियो
2077-78 को त्यो अनुसार चाहिँ हाम्रो चाहिँ इन्डस्ट्रियल इन्टरप्राइजेस एक्टलाई चाहिँ 2076 बनाएर लिएर आएको थियो, एमेन्डमेन्ट गरिएको छ होइन। र साथै वान विन्डो कमिटी भनेको के रहेछ भन्दा चाहिँ वान विन्डो कमिटी इज द कमिटी फर्म टु प्रोभाइड द फेसिलिटिज एन्ड द कन्सेसन टु एनी इन्डस्ट्री अन्डर द इन्डस्ट्रियल इन्टरप्राइजेस एक्ट 2076 फ्रम अ सिङ्गल प्लेस। भने चाहिँ के हो भन्दा चाहिँ वान विन्डो कमिटी बनाउनुको उद्देश्य चाहिँ के हो भन्दा चाहिँ एउटा इन्डस्ट्रीले जस्तै एउटा ठाउँमा बसेर चाहिँ सबै फेसिलिटिजहरू हुन्छ नि, सबै इन्डस्ट्रीले पाउने फेसिलिटिजहरू चाहिँ एउटा दुर्गम क्षेत्रमा रहेको इन्डस्ट्रीले पनि पाओस् भन्ने उद्देश्यले चाहिँ बनाएको छ है। भनेपछि एउटै प्लेसमा रहेर चाहिँ उसले हरेक प्रकारको फेसिलिटिजहरू पाओस्। जस्तै कस्तो फेसिलिटी भन्दा चाहिँ जस्तै रजिस्ट्रेसन गर्ने, रिन्युअल अफ द लाइसेन्सहरूलाई रिन्युअल गर्नेदेखि लिएर र रजिस्ट्रेसन अफ द इन्डस्ट्रिजहरू भयो, हो त्यो सबै कामहरू हाम्रो एउटै प्लेसमा होस् र त्यो काम सबैले चाहिँ एउटै प्लेसमा रहेर चाहिँ काम गर्न सकोस् भन्ने उद्देश्यले चाहिँ यो वान विन्डो कमिटी चाहिँ क्रिएट गरेको हुन्छ है। इट कन्स्टिट्युट with chief of the different department as well as representative from private sector, Federation of the Nepali Chamber of the Commerce and the Industries, FNCCI भनिन्छ हाम्रो सर्ट फर्म यसलाई, फेडरेसन अफ नेप्लिज च्याम्बर अफ कमर्स एन्ड द इन्डस्ट्रिज भनेपछि यसमा चाहिँ यसको कमिटीहरूमा चाहिँ को रहने रहेछ त भन्दा एउटा चाहिँ रिप्रेजेन्टेटिभ फ्रम द प्राइभेट सेक्टर है, प्राइभेट सेक्टरको रिप्रेजेन्टेटिभको रूपमा एकजना रहेको हुन्छ र अर्को भनेको फेडरेसन अफ द नेप्ली च्याम्बर अफ द कमर्स एन्ड द इन्डस्ट्रिजको है। र अर्को यो यसै गरी हाम्रो क्वेसन नम्बर 9 पनि सक्यो र क्वेसन नम्बर 10 रहेको छ। यसमा क्वेसन नम्बर 10 मा चाहिँ हामीले चाहिँ के भन्छ भने चाहिँ टेक्नोलोजी ट्रान्सफरलाई चाहिँ हामीले चाहिँ के गर्नुपर्ने हुन्छ त डिफाइन गर्नु पर्यो है। टेक्नोलोजी ट्रान्सफर भन्ने बित्तिकै चाहिँ कस्तो हो भन्दा चाहिँ ट्रान्सफर अफ द टेक्नोलोजी कसले भन्दा चाहिँ बाई द फरेन इन्भेस्टरले है, टु द कसलाई भन्दा चाहिँ यो हाम्रो नेसनलमा रहेको उसलाई। भने चाहिँ टेक्नोलोजी ट्रान्सफर मिन्स द ट्रान्सफर अफ एनी टेक्नोलोजी मेड अन द फलोइङ म्याटर्स। भने चाहिँ यो फलोइङ एसिड्सहरू अथवा म्याटर्सहरूमा चाहिँ गरिएको ट्रान्सफरलाई चाहिँ हामी चाहिँ टेक्नोलोजी ट्रान्सफर भन्छौँ। जस्तै युज अफ एनी टेक्नोलोजिकल राइट्स है, स्पेसलाइजेसन, फर्मुला, प्रोसेस, प्याटेन्ट एन्ड द टेक्निकल नो हाउ अफ द फरेन ओरिजिन्स र युज अफ एनी ट्रेडमार्क अफ द फरेन ओनरसिप। र अर्को भयो अक्वायरिङ एनी फरेन टेक्निकल कन्सल्टेन्सी र म्यानेजमेन्ट एन्ड द मार्केटिङ सर्भिसलाई चाहिँ हाम्रो चाहिँ टेक्नोलोजी ट्रान्सफर भनेर चाहिँ बुझ्छौँ। र यसरी हाम्रो यहाँ टेक्नोलोजी ट्रान्सफरलाई चाहिँ टेक्नोलोजी फरेन इन्भेस्टमेन्ट एन्ड द टेक्नोलोजी ट्रान्सफर एक्ट 1997 ले चाहिँ यसरी चाहिँ डिफाइन गरेको छ। टेक्नोलोजी ट्रान्सफर मिन्स ट्रान्सफर अफ एनी टेक्नोलोजी मेड अन द फलोइङ म्याटर्स, युज अफ द एनी टेक्नोलोजिकल राइट्स, स्पेसलाइजेसन अथवा फर्मुला, प्रोसेस, प्याटेन्ट अर टेक्निकल नो हाउ अफ द फरेन ओरिजिन र युज अफ एनी ट्रेडमार्क अफ द ओनरसिप। र अर्को रहेको छ हाम्रो acquiring any foreign technical consultancy and the management and the marketing service रहेको छ। यसरी चाहिँ हाम्रो रहेको छ। राइट क्वेसन नम्बर 4 मा है, राइट एनी टु फङ्सन्स अफ द इन्डस्ट्रियल प्रमोसन बोर्ड। भने चाहिँ इन्डस्ट्रियल प्रमोसन बोर्डको चाहिँ टु फङ्सन चाहिँ के रहेको छ त भन्दा चाहिँ उसको कामहरू चाहिँ जस्तै हाम्रो इन्डस्ट्रियल प्रमोसन बोर्डले चाहिँ मेन गर्ने काम भनेको चाहिँ के हो भन्दा चाहिँ नेसेसरी कोअपरेसन चाहिँ प्रोभाइड गर्ने के। जस्तै के को लागि भन्दा चाहिँ फर्मुलेटिङ गर्ने, इम्प्लिमेन्टिङ गर्ने पोलिसिज, लज, रेगुलेसन एन्ड पर्टेनिङ टु द इन्डस्ट्रियलाइजेसन अफ द कन्ट्री है। र अर्को भनेको चाहिँ यसको मेन फङ्सनमा भित्र चाहिँ मेन्टेन गर्ने, कोअर्डिनेसन चाहिँ मेन्टेन गर्ने बिट्विन द पोलिसी लेभल एन्ड द इम्प्लिमेन्टेसन लेभल। भनेपछि पोलिसी बनाएर मात्रै भएन, त्यसलाई चाहिँ कसरी इम्प्लिमेन्ट गर्ने भनेर चाहिँ त्यसलाई पोलिसी बनाउनुको साथसाथै त्यसलाई इम्प्लिमेन्ट गर्दै जान्ने काम पनि हाम्रो इन्डस्ट्रियल प्रमोसन बोर्डले गर्ने गर्दछ। द टु फङ्सन्स अफ इन्डस्ट्रियल प्रमोसन बोर्ड्स आर मेन्सन बिलो। जस्तै हाम्रो के रहेको छ त नम्बर 1 मा टु रेन्डर
to render necessary cooperation in formulating and implementing policies, laws and regulation pertaining to the industrialization of the country. र अर्को रहेको छ to maintain coordination between the policy level and the implementation level of the industrial policy. र अर्को हाम्रो रहेको छ राइट एन्ड टु फिचर्स अफ द इन्कम ट्याक्स एक्ट. इन्कम ट्याक्स एक्ट 2058 को चाहिँ फिचर्सहरू चाहिँ के हुन सकिन्छ भन्ने कुरा चाहिँ यहाँ गरिएको छ. जस्तै सम अफ द नोटेबल फिचर्स अफ द इन्कम ट्याक्स एक्ट आर एज फलोज. जस्तै चाहिँ यो भनेको चाहिँ कन्फाइनमेन्ट अफ द अल रिलेटेड म्याटर्स. द्याट मिन्स के हो भन्दा चाहिँ दिस एक्ट हेज एबोलिस्ड अल ट्याक्स रिलेटेड प्रिभियस गिभन इन अदर एक्ट्स. र बोर्डिनेट ट्याक्स बेस भने चाहिँ दिस एक्ट हेज बोर्डिनेट द ट्याक्स बेस ट्याक्स रेट आर स्पेल्ड आउट इन द एक्ट भन्ने कुरा चाहिँ गरिन्छ है. यसै गरी त्यो राम्रोसँग देखिएन होइन. यसमा क्वेसन नम्बर 13 मा चाहिँ हाम्रो चाहिँ के गर्छ भन्दा चाहिँ राइट एनी फोर भ्याट एक्जेम्ट गुड्स एन्ड द सर्भिसेस है. भ्याट एक्जेम्ट चाहिँ गुड्स र सर्भिसेसको बारेमा चाहिँ हामीले चाहिँ 4वटा यस्तो गुड्स एन्ड सर्भिसेस जसमा चाहिँ भ्याट नलाग्ने कुरा चाहिँ हामी यहाँ हेर्न जाँदैछौँ है. देयर आर द भेरियस गुड्स एन्ड द सर्भिसेस विच आर एक्जेम्प्टेड फ्रम भ्यालु एडेड ट्याक्स भ्याट. 4 अफ देम आर गिभन बिलो. जस्तै कस्तो कस्तो गुड्समा भन्दा चाहिँ एउटा बेसिक नेसेसिटी गुड्स जस्तै हाम्रो के भयो त नुनहरू भयो, तेलहरू भयो है. हाम्रो के हो त बेसिक निड्स हुन्छ नि मान्छेलाई, हो त्यसमा लागेन. र अर्को भनेको चाहिँ बेसिक एग्रिकल्चर प्रोडक्ट. बेसिक एग्रिकल्चरल प्रोडक्टहरूमा पनि लागेन है. र अर्को भनेको लिभ स्टक एन्ड दियर प्रोडक्टहरूमा पनि लागेन. भने मतलब लिभ स्टक भने चाहिँ हजुरहरूले बुझिहाल्नुहुन्छ होइन. अब अर्को भयो हाम्रो एग्रिकल्चरल रिलेटेड प्रोडक्ट्स र इक्विपमेन्ट्सहरूमा पनि लागेन. बेसिक कल्चरल प्रोडक्ट भयो एउटा, र अर्को भयो बेसिक नेसेसिटीको भयो, र अर्को भयो लिभ स्टक एन्ड द दियर प्रोडक्ट्स भयो, र अर्को भयो एग्रिकल्चरल रिलेटेड प्रोडक्ट्स एन्ड द इक्विपमेन्ट रह्यो. र अब हाम्रो क्वेसन नम्बर 14 रहेको छ राइट एबाउट रिलेसन्स एबाउट के भन्छ राइट एबाउट लेबर रिलेसन्स कमिटी भने चाहिँ लेबर रिलेसन कमिटी भनेको चाहिँ के हो भन्ने कुरा सोध्दै गर्छ के. जसले चाहिँ यस्तो यो चाहिँ भनेको चाहिँ एउटा यस्तो कमिटी हो है जुन चाहिँ लेबर एक्ट अनुसार चाहिँ लेबर रिलेसन कमिटीलाई चाहिँ डिफाइन गरिएको छ है. यो भनेको चाहिँ यस्तो हो जसमा चाहिँ जसले चाहिँ के गर्छ भन्दा चाहिँ क्रिएट गर्छ कि एमिकेबल एटमोस्फियर बिट्विन द वर्कर्स र इम्प्लोइज बिच चाहिँ त्यस्तो सम्बन्ध क्रिएट गर्छ के एन्ड द म्यानेजमेन्ट है. जस्तै यो बनाउनुको उद्देश्य चाहिँ के हो भन्दा चाहिँ यो लेबर रिलेसन कमिटी बनाउनुको उद्देश्य के हो भन्दा चाहिँ म्यानेजमेन्ट इम्प्लोइ र वर्कर बिच चाहिँ सुमधुर सम्बन्ध कायम गर्नको लागि अथवा हेल्दी रिलेसन डेभलप गर्नको लागि चाहिँ यो लेबर रिलेसन कमिटी चाहिँ क्रिएट गरेको हुन्छ है. अब हाम्रो यहाँ लेखिएको छ according to the labor act है. according to the labor act 2074 the proprietor should constitute a labor relation committee in each enterprises in order to create amicable atmosphere between the worker and or employees and the management and to develop healthy labor or industrial relation on the basis of the mutual participation and the coordination भन्ने कुरा चाहिँ यहाँ गर्ने गर्दछ. के रहेछ त हाम्रो यो लेबर रिलेसन कमिटी भन्ने बित्तिकै चाहिँ यो कमिटी चाहिँ किन बनाएको हुन्छ भन्दा चाहिँ वर्कर र अथवा इम्प्लोइ बिच र म्यानेजमेन्ट बिच चाहिँ सुमधुर सम्बन्ध कायम गर्नको लागि चाहिँ बनाएको हुन्छ. र यसले चाहिँ हेल्दी लेबर रिलेसन डेभलप गर्नको लागि र साथसाथै इन्डस्ट्रियल रिलेसन्सहरू चाहिँ राम्रो बनाउनको लागि चाहिँ बनाएको हुन्छ लेबर एक्ट 2074 अनुसार है. According to the Labor Act, the proprietor should constitute a labor relations committee in each enterprises in order to create amicable atmosphere between the workers or the employees and the management and to develop healthy labor or industrial relation on the basis of mutual participation and the coordination भन्ने कुरा यहाँ गरिएको छ.
र हाम्रो चाहिँ के भन्छ भन्दा चाहिँ सर्ट नोट्समा पनि राइट एबाउट द प्याटेन्ट भने चाहिँ हामीलाई प्याटेन्ट भन्ने बित्तिकै के थाहा हुनु पऱ्यो भन्दा यो चाहिँ एउटा इन्ट्यान्जिबल एसिड्स हो। के हो यो भनेको? इन्ट्यान्जिबल एसिड्स हो है, इन्ट्यान्जिबल एसिड्स हो। र यो प्याटेन्टले चाहिँ के गर्ने गर्दछ भन्दा चाहिँ जस्तै अ प्याटेन्ट इज अ सेट अफ द एक्सक्लुसिभ राइट ग्रान्टेड बाई द सोभरेन स्टेट टु एन इन्भेस्टर अर assignee for a limited period of time in exchange for detailed public disclosure of an invention. It is useful invention relating to a new method of process or manufacture or the operation भन्ने कुरा गर्दछ। यो भन्ने बित्तिकै हामीले चाहिँ यो प्याटेन्ट भन्ने बित्तिकै के बुझ्नुपर्छ भन्दा यो चाहिँ एउटा इन्ट्यान्जिबल एसिड हो जसलाई चाहिँ हामीले चाहिँ देख्न सक्दैन, छुन सक्दैन है। जुन चाहिँ एउटा जस्तै चाहिँ यो भनेको चाहिँ जसलाई चाहिँ राइटहरू ग्रान्टेड गरेको हुन्छ नि, जस्तै त्यो राइटहरू त अब हामीले देख्न सक्दैन नि त होइन। हो त्यस्तो कुरा चाहिँ यसले गर्ने गर्दछ भने चाहिँ यसले के भनेछ त प्याटेन्ट भन्ने बित्तिकै अ प्याटेन्ट इज अ सेट अफ द एक्सक्लुसिभ राइट ग्रान्टेड बाई अ सोभरेन स्टेट टु एन इन्भेस्टर अर अ असाइनी फर अ लिमिटेड पिरियड अफ अ टाइम इन एक्सचेन्ज फर डिटेल्ड पब्लिक डिस्क्लोजर अफ एन इन्भेन्सन। इट इज युजफुल इन्भेन्सन रिलेटिङ टु अ न्यू मेथड अफ प्रोसेस अर म्यानुफ्याक्चर अर द अपरेसन भन्ने कुरा गर्छ है। र अर्को रहेको छ हाम्रो क्वेसन नम्बर 16 मा राइट एनी टु कन्डिसन इन विच अ पार्टनरसिप मे बी डिसल्भ भने चाहिँ यस्तो टु कन्डिसन हो, त्यो कन्डिसन यदि फुलफिल भयो भने चाहिँ पार्टनरसिपहरू चाहिँ डिजल्भ हुने गर्दछ भन्ने कुरा चाहिँ यहाँ गरिएको पाइन्छ। र हाम्रो यसमा क्वेसन नम्बर 16 मा चाहिँ अ पार्टनरसिप फर्म मे बी डिजल्भ अन्डर द फलोइङ कन्डिसन भने चाहिँ जस्तै इफ अ पार्टनर्स अग्रिज टु डिजल्भ भने चाहिँ पार्टनर्सहरू आफैले नै अग्री गर्यो कि हामी चाहिँ अब फर्म चाहिँ डिजल्भ गर्ने है भनेर चाहिँ उनीहरू बिच आपसी एउटा सहमति हुन्छ नि। हो त्यस्तो भयो भने पनि हाम्रो के हुन्छ हाम्रो पार्टनरसिप फर्म चाहिँ डिजल्भ हुन्छ। र यो क्वेसन पोइन्ट नम्बर 1 त्यही कुरा गर्छ। र पोइन्ट नम्बर 2 अनुसार चाहिँ यदि चाहिँ पार्टनर्सहरू चाहिँ के भयो भन्दा चाहिँ इनक्यापेबल अफ द पर्फर्मिङ हिज अर हर ड्युटिज अफ द फर्म भने चाहिँ पार्टनर्स चाहिँ के भयो भन्दा चाहिँ अयोग्य भयो उसको आफ्नो दायित्वहरू पुरा गर्नको लागि भनेदेखि त्यस्तो अवस्थामा पनि हाम्रो पार्टनरसिप चाहिँ डिजल्भ हुने काम गर्दछ है। र यहाँ रहेको छ अ पार्टनरसिप फर्म मे बी डिजल्भ अन्डर द फलोइङ कन्डिसन। नम्बर 1 मा इफ द पार्टनर्स अग्रिज टु डिजल्भ द फर्म इन accordance with the agreement conducted between or among the partners। र अर्को रहेको छ if a partners has become incapable of performing his or her duties of the firm as referred to in the agreement है। यसरी नै रहेको छ। र हामी आज यस भिडियोमा अब हाम्रो के छ डिस्क्रिप्टिभ एन्सर क्वेसन है। हामी आज यस भिडियोमा 18 नम्बरसम्म मात्रै पढ्छौँ है भनेदेखि अब हाम्रो क्वेसन नम्बर 17 ले के भन्छ भन्दा चाहिँ हाउ द मिनरल्स आर क्लासिफाइड अकर्डिङ टु द माइन्स एन्ड द मिनरल्स एक्ट भने चाहिँ यो हाम्रो माइन्स एन्ड द मिनरल एक्ट अनुसार चाहिँ मिनरल्सलाई चाहिँ कसरी क्लासिफाइड गरिएको छ भन्दा चाहिँ यहाँ रहेको छ द माइन्स एन्ड द मिनरल्स एक्ट हैज क्लासिफाइड द मिनरल्स इन द फलोइङ वेज है। नम्बर ए मा चाहिँ हाम्रो क्लासिफिकेसन अन द बेसिस अफ द नेचर अफ द मिनरल्स है। मिनरल्सको चाहिँ नेचर अनुसार चाहिँ क्लासिफिकेसन गर्दा चाहिँ हाम्रो मिनरल्स चाहिँ दुई प्रकार रहेको छ। एउटा भनेको मेटालिक मिनरल्स र अर्को भनेको नन मेटालिक्स मिनरल्स। र अर्को हाम्रो क्लासिफिकेसन गरिएको छ मिनरल्सलाई अन द बेसिस अफ द इम्पोर्टेन्स अफ द मिनरल्स भने चाहिँ मिनरल्सको चाहिँ महत्त्व अनुसार चाहिँ यसलाई चाहिँ 3 भागमा चाहिँ विभाजन गरिएको छ। नम्बर आई भनेको चाहिँ भेरी प्रिसियस मिनरल्स र अर्को भनेको चाहिँ प्रिसियस अर द भ्यालुएबल मिनरल्स र अर्को भनेको चाहिँ अर्डिनरी मिनरल्स रहेको रहेछ भनेदेखि के रहेछ त यो हाम्रो एकदम इम्पोर्टेन्ट रहेको छ। यो पनि यसको बारेमा चाहिँ हामी ब्रिफली चाहिँ हामीले भनौँ न हामी एकदम राम्रोसँग चाहिँ यहाँ पछि पढ्छौँ है
डिस्क्रिप्टिभ क्वेसन एन्सरमा चाहिँ हाम्रोलाई चाहिँ यसमा डिटेल रूपमा चाहिँ चर्चा गरिएको छ यो मेटालिक मिनरल्सहरूलाई चाहिँ है। भनेदेखि हाउ द मिनरल्स आर क्लासिफाइड अकर्डिङ टु द माइन्स एन्ड द मिनरल एक्ट्स भनेर सोध्यो भने हाम्रो सर्ट क्वेसनमा हामी जस्ट हाम्रो पोइन्ट मात्र लेख्छौँ कि त्यसमा जस्तै द माइन्स एन्ड द मिनरल्स एक्ट हेज क्लासिफाइड द मिनरल्स इन द फलोइङ वेज। नम्बर एमा छ क्लासिफिकेसन गरिएको छ अन द बेसिस अफ द नेचर अफ द मिनरल्सको नेचर अनुसार क्लासिफाइड गर्दा चाहिँ हाम्रो दुई प्रकारको रहेको छ मिनरल्स। एउटा रहेको छ मेटालिक मिनरल्स एन्ड अर्को रहेको छ नन मेटालिक मिनरल्स र नट मेटालिक मिनरल्स। र बी अनुसार भनेपछि क्लासिफिकेसन गर्यो अन द बेसिस अफ द इम्पोर्टेन्स अफ द मिनरल्स भनेपछि मिनरल्सको चाहिँ इम्पोर्टेन्सको बेसिसमा गर्दाखेरि चाहिँ नम्बर आईमा रहेको छ भेरी प्रिसियस मिनरल्स र अर्को रहेको छ इम्पोर्टेन्सको बेसिसमा अथवा प्रिसियस अर द भ्यालुएबल मिनरल्स भन्छ। भेरी प्रिसियस भनेपछि एकदमै प्रिसियस टाइपको मिनरल्स र अर्को भनेको चाहिँ प्रिसियस अर द भ्यालुएबल मिनरल्स यो चाहिँ हल्का प्रिसियस मात्र रहेको र अर्को भनेको चाहिँ अर्डिनरी मिनरल्सभित्र पर्यो। र अर्को हाम्रो यसै गरी क्वेसन नम्बर 18मा रहेको छ गिभ अ ब्रिफ नोट्स अन अ फरेन इम्प्लोइमेन्ट प्रमोसन बोर्ड भनेपछि फरेन इम्प्लोइमेन्ट प्रमोसन बोर्डको बारेमा चाहिँ सानो नोट्स लेख भनेर भनेको छ है। हामीले के लेख्नुपर्छ भन्दा चाहिँ अकर्डिङ टु द फरेन इम्प्लोइमेन्ट एक्ट अ फरेन इम्प्लोइमेन्ट प्रमोसन बोर्ड इज कन्स्टिट्युटेड टु प्रमोट द फरेन इम्प्लोइमेन्ट बिजनेस एन्ड मेक दिस बिजनेस सेफ सिस्टमेटिक एन्ड द डिसेन्ट एन्ड प्रोटेक्ट द राइट्स एन्ड द इन्ट्रेस्ट अफ द वर्कर्स एज वेल एज फरेन इम्प्लोइमेन्ट इन्टरप्रेनर्स भनेर चाहिँ भन्ने गर्दछ। जस्तै चाहिँ यो अनुसार चाहिँ के हो भन्दा चाहिँ जुन यो फरेन इम्प्लोइमेन्ट एन्ड द प्रमोसन बोर्ड चाहिँ फरेन इम्प्लोइमेन्ट एक्ट अनुसार बनाएको हुन्छ हो। यो फरेन प्रमोसन बोर्डको चाहिँ बनाउनुको उद्देश्य चाहिँ के हो भन्दा चाहिँ फरेनमा जाने गएर काम गर्ने इम्प्लोइहरू हुन्छ नि हो उनीहरूको चाहिँ हकहरू कसरी सुरक्षित गर्ने र साथसाथै कसरी काम गर्दाखेरि चाहिँ उनीहरूलाई सेफ्टी अथवा सुरक्षा प्रदान गर्ने साथसाथै प्रोटेक्ट कसरी गर्ने त भन्ने कुराहरू चाहिँ यसले गर्नुको साथसाथै र यो फरेन इम्प्लोइमेन्ट इन्टरप्रेनर्सहरूको पनि हक र अधिकार कसरी सुरक्षित गर्ने भन्ने कुरा चाहिँ हाम्रो यो फरेन इम्प्लोइमेन्ट प्रमोसन बोर्डले गर्ने गर्दछ जसलाई चाहिँ फरेन इम्प्लोइमेन्ट एक्ट अनुसार चाहिँ इस्टाब्लिस गरिएको हुन्छ भने चाहिँ यहाँ के रहेको छ अकर्डिङ टु द फरेन इम्प्लोइमेन्ट एक्ट अ फरेन इम्प्लोइमेन्ट प्रमोसन बोर्ड इज कन्स्टिट्युटेड टु प्रमोट द फरेन इम्प्लोइमेन्ट बिजनेस एन्ड मेक दिस बिजनेस सेफ सिस्टमेटिक एन्ड द डिसेन्ट एन्ड प्रोटेक्ट द राइट एन्ड द इन्ट्रेस्ट अफ द वर्कर्स एज वेल एज द फरेन इम्प्लोइमेन्ट इन्टरप्रेनर्स। र हामीले आज यस भिडियोमा यसरी हामीले सर्ट क्वेसन मात्र डिस्कस गर्नेछौँ। हामीले कतिवटा डिस्कस गऱ्यो भन्दा चाहिँ 18वटा क्वेसन चाहिँ हामीले यसरी डिस्कस गऱ्यौँ। एकदम इम्पोर्टेन्ट रहेको छ है यो हाम्रो च्याप्टर 3 को लिगल इन्भाइरोमेन्टमा है। यसरी हामीले पढिसकेपछि अब हामी नेक्स्ट भिडियोमा डिस्क्रिप्टिभ एन्सर क्वेसनमा हामीले यसरी पढ्ने छौँ। हाम्रो त्यो पनि अब धेरै छैन, हामी यसरी पढ्छौँ र आजलाई यति नै।